imagecover.com. गत चैत्र महिनामा आएको हावाहरूले वितण्डा मचाएसँगै विस्थापित भएकाहरू नयाँ घर पाएपछि खुशी भएका हुन्। नेपाली सेनाको आवास पुननिर्माण कार्यदलले निर्माण कार्य पूरा गरेको 869 जनाको घर बुधबार एक कार्यक्रम बीच हस्तान्तरण गरिएको थियो। सेनाले झण्डै 101 दिन लगाएर पीडितहरूको लागि दुई कोठा, एउटा शौचालय र बरण्डा भएको व्यवस्थित घर निर्माण गरेको हो। आएर उहाँ दिनभरि घाममा पानीमा बसेर धेरै मेहनत गरेर उहाँहरू खटेर राम्रोसँग घर बनाएर हामीलाई दिनुभयो। हामी अब के भन्नु, अब सेनाहरूलाई धन्यवाद गरिदिन्छु, सरकारलाई पनि धन्यवाद दिन्छु। पहिले त हाम्रो घर टुट्यो, दुःखमा पर्यो, अहिले सरकार आएर त्यो डाकभरि हेरेर फेरि आएर नै गरेर घर बनाइदियो, हामीहरूको यहीमा खुसी छ। पहिला घर बन्दाखेरि तपाईँको शौचालय थिएन, तर यो कमसेकम यो घर बन्दाखेरि प्रत्येक घरमा तपाईँको शौचालय समेतको व्यवस्था भएको हुनाले यो घर बस्नलाई एउटा परिवारको लागि एकदम राम्रो छ। एउटा घर निर्माणका लागि 484,888.60 रुपियाँ खर्च भएको सेनाले जनाएको छ। सेनाको जनता आवास पुननिर्माण कार्यदलका अध्यक्ष एवं प्रधान सेनापति पूर्णचन्द्र थापाले कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल मार्फत पीडितहरूलाई घर हस्तान्तरण गर्नुभएको थियो। नेपाली सेनाको जनता आवास निर्माण कार्यदलले वीरगंजमा गरेको घर हस्तान्तरण कार्यक्रममा रक्षा मन्त्री ईश्वर पोखरेलले पालिका, प्रदेश र संघीय सरकारको आपसी समन्वय र नेपाली सेनाको कार्यदक्षताका कारण बारा र पर्साका हावाहुरी पीडितले घर पाएको भन्दै घर निर्माणमा जुट्ने सबैलाई धन्यवाद दिनुभएको थियो। यो महत्वपूर्ण काम सम्पन्न गर्न सक्नु भएकोमा सिंगै नेपाली सेनालाई र त्यसमा पनि जनता आवास पुननिर्माण कार्यदलका अध्यक्षज्यू, त्यसका कमान्डरज्यू लगायत त्यससित सम्बन्धित रहेर प्रभावकारी भूमिका खेल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म विशेष धन्यवाद भन्न चाहन्छु। उद्धार र औषधि उपचारमा प्रशंसनीय काम गरेको सेनाले छिट्टै नै घर बनाइदिएपछि स्थानीय पनि निकै खुसी भएका छन्। एकदम खुसी लाग्यो, घरको मोडल पनि ठिक छ, हामीलाई धेरै खुसी लाग्यो। बढिया छ सरकार, हामीले प्रति बहुत अच्छा तरिकासे नजर करके राख देलक, ओकरा बादमे बढ़िया से घर उगार बन गेल। बहुत सरकार प्रति बहुत स्वागत बा, धन्यवाद बा। बारा र पर्समा गत वर्षको चैत्र 27 गते विनाशकारी हावाहुरी चलेको थियो। नेपाली सेनाले वैशाख 21 गतेबाट घर बनाउन सुरु गरेको थियो। सेनाले 5 महिनामै 869 घर बनाएर हस्तान्तरण गरेको हो। बारा र पर्सामा गएको हावाहुरीमा 28 जनाले ज्यान गुमाएका थिए भने करिब 1300 घर दूरी विस्थापित भएका थिए, जसमध्ये पूर्ण क्षति भएकाहरूको घर सेनाले निर्माण गरिदिएको हो। इमेज समाचारका लागि बाराबाट प्रकाश लम्साल र पर्साबाट अनिल तिवारीको रिपोर्ट। For more news and updates, subscribe, like and follow.